भूकम्प जाँदा पनि होइन केही नभएको हो कि केही नभएको होइन जोस शक्ति चाहिँ फुल्छ शक्ति महादेवको होइन। अनि आजको भिडियोको स्पोन्सर रहेको छ रुवासा रेस्टुरेन्ट एन्ड रिसोर्ट, सो आउन सक्नुहुन्छ भक्तपुर नै पर्छ त्यो रिसोर्ट चाहिँ, सो त्यही हो। हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। अनि सो धेरै लङ टाइम पछि चाहिँ म ब्लग गर्दैछु, अनि लगभग 15-16 दिन भएको थियो क्या मैले ब्लग नगरेको चाहिँ, त्यो पनि म अहिले चाहिँ बिहानै लगभग अहिलेको चाहिँ होइन 7 बजेको छ होइन टक्क लगाएर, अनि यसो घरको छतमाथि बसेर चाहिँ म ब्लग गर्दैछु। किन गरेको भन्दा चाहिँ म अब साँगा जान लागेको छु है, अनि यहाँ मेरो घर अगाडि वरिपरि चाहिँ एकदमै फ्याक्ट्रीहरू छ क्या, इँटा फ्याक्ट्री एकदमै छ होइन। अनि यसो देख्न सक्नुहुन्छ त्यहाँ एउटा दुईवटा तिनवटा चारवटा त्यहाँ पनि छ क्या, 5 वटा वरिपरि छ क्या, यो वरिपरि छ होइन इँटा फ्याक्ट्री चाहिँ। लगभग फेरि अब 10-15 दिनपछि फेरि गाउँ जानुपर्ने हो, गाउँमा एकदमै रमाइलो हुनेवाला छ यो, किन जान लागेको भन्ने जस्तो तपाईँहरूले प्रायः गाउँकैले हेर्ने भिडियो थाहा पाइहाल्नुहुन्छ होइन, सो अरूले नथा पाउने भने गाउँमै गएपछि थाहा पाइहाल्नुहुन्छ, सो एकदम मजा आउनेवाला छ है। अनि अब एकैचोटि तपाईँहरूलाई म बाटो दिँदै भेट्छु त झ्याप्पा लगाएर, सो म घरबाट निस्किसकेँ अनि बाटोमा आइसकेँ होइन, अनि मैले त्यही यो रोड पार गरेर उतापट्टि जानुपर्ने हुन्छ होइन, उतापट्टिबाट गाडी चढ्नुपर्ने हुन्छ, अनि यहाँ काठमाडौँमा बाइक नभएको कारणले चाहिँ म पानी बिनाको माछा जस्तै भइरहेको छु क्या गाइस, त्यही भएर ब्लग पनि कमाएको, उता पनि खाली यता पनि खाली, मजाले क्रस गर्दैछु, गाडी आउँछ गाडीमा जान्छु, दर्शन सर्सन गर्ने हो कि अनि आउने हो, तपाईँहरूलाई ब्लग नगरेको पनि नदेखाएको पनि धेरै भएको थियो, त्यही भएर म हिँडेको गाइस होइन। बबाल हुनेवाला छ त के भन्ने, जहिले बबाल मेरो भिडियो राम्रै हुँदैन क्या, राम्रै हुँदैन गाइस, म आइसकेँ होइन टक्क लगाएर, अनि यो माथिको पुलबाट पारि जानुपर्ने हुन्छ मैले चाहिँ होइन, अब मैले यो बाटो पहिला त यो बाटो क्रस गर्नुपर्ने हुन्छ। साँगा आउनुको रिजन भनेको चाहिँ के हो भने नि गाइस, अब शिवजी हेर्न त पार्वतीहरू बिहान बिहानै धेरै आउँछ नि त, त्यही भएर म चाहिँ पार्वती हेर्न आएको छु बिहान बिहानै होइन, जो गरे हो म हिँड्दैछु, फुल भएको ठाउँ पनि आइपुग्न लाग्यो, सो एकदम मजा आउनेछ, मैले धेरै लङ टाइम पछि म भ्लग गर्दैछु होइन, त्यो पनि एक्लै गर्दैछु, कोही छैनन् मसँग चेलीकेटाहरू, कोही छैनन् केही, म बाइकमा पनि आएन, काठमाडौँमा बाइक नभएपछि चाहिँ बुझिहाल्नु होला, त्यही भएर भ्लग पनि नआएको, त्यतिकै म भ्लग गर्दैछु। यहाँको तितौरा साँगाको तितौरा एकदमै बबाल मिठो हुन्छ, अहिले चाहिँ यहाँ कोही पनि हुनु रहेछ है, जहाँ यहाँ जाने चाहिँ पुलमा म एक्लै हो, देख्न सक्नुहुन्छ तपाईँहरूले, अब म यहाँबाट चाहिँ पारी जानुपर्ने हुन्छ होइन, अघि पनि भनिहालेँ, अनि त्यहाँ शिवजी भगवान चाहिँ त्यहाँ हुनुहुन्छ होइन, एकदम लामो छ यो चाहिँ बबाले लामो छ, अनि यसो जाउँ है त, त्यस मजा आउनेवाला छ होइन। अनि मैले फाइनल्ली मास्क पनि खोल्दै होइन, अब अलिक उकाले हिँड्दाखेरि अलिकति क्यास्या भयो कि म सास फेर्ने अप्ठ्यारो भयो, त्यही भएर मैले मास्क पनि खोल्दै होइन, फेरि अहिले लगाउनेवाला छु, ओ मजा आउने रहेछ या लगाइज, मजा आउने रहेछ होइन, यहाँ र मोबाइल धर हुँदै होइन गाइज, दुई टुक्रा हुन्छ होइन, त्यसैले एकदमै सेफसँगले भ्लग गर्नुपर्ने हुन्छ मैले, अनि मेरो कपाल पनि तोरी तोरी भइरहेको होला, अब म त्यहाँ जान्छु शिवजी भगवान्को दर्शन गर्छु, तपाईँहरूलाई गराउँछु, अनि मेन चाहिँ म किन आएको भनेर थाहा पाइहाल्नु भयो, म पार्वती हेर्न आएको गाइज, नाइस हो जुक यार, धेरै लामो छ क्या यो पुल चाहिँ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले, सो यहाँको गुड भाइब्स चाहिँ अलिक दिँदैन क्या, अहिले चाहिँ किन दिँदैन भन्दा चाहिँ एयर पोल्युसन एकदमै बढाल्छ क्या, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यहाँबाट अलिकति मात्रै देखिन्छ, त्यहाँबाट उता देखिँदैन क्या, यो भक्तपुरको पनि आधीको पनि आधी हो क्या, त्यो अलिकति मेरो घरसम्म मात्रै देखिने रहेछ क्या, मेरो घरसम्म मात्रै देखिँदैन रहेछ, त्यहाँदेखि उता देख्दै देख्दैन रहेछ, त्यो तवालो लागेर होइन बाबासँग तवालो लागिरहेछ, यो पुलमा चाहिँ म सिङ्गल छु एक्लै छु होइन, तल गाडीहरू कुदिरहेको छ देख्न सक्नुहुन्छ तपाईँहरूले, अनि अहिले चाहिँ म एक्लै हो यो पुलमा चाहिँ एक्लै छु क्या, मजा आइरहेको छ हल्लाइदिउँ न ट्याक्कसँगले, यस्तै होस् होइन केही छैन म जाँदैछु टक्क, कमिला जस्तै कुदिरहेको छ क्या मुनि हो त गाडीहरू, कमिला जस्तै के सर होइन, त्यो एउटा लाइन लागेर हिँड्छ नि कमिला, पछि पछि लाग्छ नि त्यसरी नै लागिरहेको छ क्या सर होइन, अनि सो त्यही हो, अनि पाइलट बाबा चाहिँ यतापट्टिको डाँडा पर्छ, यो पाइलट बाबामा पनि म नेक्स्ट टाइम जानेवाला छु, बाइक भयो भने बाइकमा जान्छु, नत्र हिँडेर चाहिँ अलिक जाँदिनँ है, अलिक टाढै पर्छ घरदेखि पाइलट बाबा जानको लागि चाहिँ, जस म जान चाहिँ जान्छु पाइलट बाबा पनि, आधी बाटोसम्म आइसक्यो होइन बुलको टक्क लगाएर, अब आइपुग्न लाग्यो अब आधी छ, मैले सर्टको ट्याग पनि खोल्दै मलाई त्यो उकालो हिँड्दाखेरि चाहिँ अलिकति
गर्मी भयो भएको महसुस गरेँ मैले, त्यही भएर मैले टाक पनि खोल्दै सर्टको होइन, कस्तो आएको छ थाहा छैन, कपाल चाहिँ लास्टै झरिरहेको छ मेरो, उँधो तल उँधो उँधो तल तल होइन। अनि यहाँ माथि त्यही कराते सराते के सिकाउँदै छ क्यार होइन, पुरै केटाकेटीहरू एकदम कालिरहेको छन्। अब जाउँ हेरौँ के छ कसो छ होइन। फुत्रुक फुत्रुक पट्टि पनि छ कि पाएर ओह्राइछ कि, टक्क जाँदैछु यहाँदेखि बबालसँग कराते सराते के भन्नु, कराते नै होला पुरैको रहेछ होइन, सिकिरहेको रहेछन् बिहान बिहानै केटाकेटीहरू त होला नि होइन, देख्न सक्नुहुन्छ है तपाईँहरूले। कताबाट जाँदै बन्द छ कि अब यहाँ बन्द त रहेन, पहिला मैले फर्स्ट भ्लग गरेको सुरु गरेँ कि मैले साँगाबाट हो कि, त्यो गएर हेर्नु होला होइन, लगभग एक वर्ष क्रस भइसक्यो होला, त्यतिखेर यस्तो थिएन एक्सपिरियन्स अलिकति कन्फिडेन्ट पनि केही थिएन, सुरु फर्स्ट टाइम भ्लग होइन, केही थाहा थिएन कसरी गर्ने के थियो, अहिले त हल्का अलिकति सिक्दैछु। अनि यसो त्यही हो, अनि गर्न मात्रै थाल्नुपर्छ कि, बिस्तारै बिस्तारै सब चिज हुँदै जाँदो रहेछ होइन, त्यो मजा आउने रहेछ, तर केही छैन। जस अब जस भ्लगिङ चाहिँ अलिकति छोड्न गाह्रै पर्ला जस्तो लाग्यो मलाई, लगभग मैले 15-16 दिन भएको थियो होइन नगरेको भ्लग चाहिँ, गर भनौँ क्या यो मनले चाहिँ, अनि म त्यही भएर गर्दैछु, भित्रै मनदेखिले गर भनेको थियो त गर्नु पऱ्यो होइन। अनि ठ्याक्का गाउँबाट चाहिँ दाई आउनु भएको थियो ठुलै, म दाईलाई मजाले गफसफ नगरी पनि म साँग आइदिएँ बिहानै, मेरो आउने प्लान चाहिँ म अस्ति नै देखि थियो साँग आउने होइन, तर फाइनल्ली आज जुरो। अनि अबको 10 दिनपछि फेरि गाउँ जानेवाला छु, गाउँको पनि अब मिठो मिठो भोग आउँछ, काठमाडौँमा चाहिँ बाई नभइकन चाहिँ बस्नै नसकिन्छ क्या, बाई भयो भने बस्न सक्ने रहेछ नत्र नसक्ने रहेछ जस्तो फिल भयो मलाई, काठमाडौँमा त बाई छैन नि त, अरूको त छ अब अरूको माग्न साथीहरूको माग्न अलिकति झ्याउ लाग्छ मलाई चाहिँ, आफ्नो भन्दा चाहिँ बिग्रेस बिग्रेस यो भए पनि सजिलो हुन्छ, साथीहरूको भन्दा अलिकति गाह्रो हुन्छ नि त। सो बिहान बिहानै होइन मर्निङ वाक पनि भइरहेको छ, बबाल मजा आइरहेको छ, पुरो यहाँदेखि घिस्रेको छ क्या टायरको त, आमा म टिफरकै काम हुनुपर्छ क्या, त्यो बाल बालले राम्रो चाहिँ ब्रेक नलागेर त्यहाँ गएर झारिदिएको हुनुपर्छ होइन, ब्रेकै लागेको छैन क्या यी, अनि कम गाह्रो हुन्छ त टिफर टिफर अगाडि भने कम गाह्रो हुन्छ त, ब्रेक देख्न सक्नु ऊ माथिदेखि ब्रेक लाउँदै आएको यहाँसम्म आएर अनि यहीँ झरेछ यहीँ झारेको रहेछ क्या, टक्क होइन यहीँ चाहिने रहेछ नि त घर बन्दै रहेछ, अनि त्यहाँ आइपुग्न लाग्यो माझे भएको ठाउँमा चाहिँ, बिहानै भएकोले चाहिँ यो कटेज सटेजहरूमा केही पनि छैन है, पसलहरू केही छैन यहाँ यतातिर चाहिँ, मजा आइरहेको छ जे भए पनि होइन, रोडमा एक्लै माम फुल्यो होइन एक्लै भयो, म त भन्दै थिएँ माम फुल्यो देखिसकेँ मैले पारापति यार काइ पारापति देखिसकेँ मैले होइन, अनि यस्तो यस्तो हिँड्नुपर्छ क्या माझे भएको ठाउँ पुग्नको लागि चाहिँ, यस्तो यस्तो हिँड्नुपर्छ होइन, देख्नु होला पुरै गाउँको गाउँको बाटो जस्तो हिँड्नुपर्छ, पाखा पाखा हिँड्नुपर्छ होइन, जस महादेवलाई भेट्न जानको लागि चाहिँ गाह्रो छ यार, महादेवलाई भेट्न जाँदा गाह्रो छ होइन, डाँडो थियो यसलाई चाहिँ खाएर पुरै अहिले चाहिँ जग्गै जग्गा बनाएको छ होइन, पटिङ गरेको छ एकदमै ब्ल्याक ब्ल्याक आइरहेको छ है, लाइट नपरेको कारण चाहिँ अलिकति ब्ल्याकै आइरहेको छ, अनि यता पसलहरू चाहिँ पुरै खाली छ, लगभग बिहानै हो नि त लगभग अलिक देख्न सक्नुहुन्छ, ठ्याक्कै 10 मिनटमा आइन्छ 8 बज्नको लागि चाहिँ, म रङ साइडबाट आएँ जस्तो लागिरहेको छ, फिक्स हो म यहाँबाट कट्नेवाला छु, कटी पनि सकेँ यताबाट जानेवाला छु, भोलि म सिधै माथि जान्छु, त्यहाँ माथि गएर त्यो पैसा त्यो झर्ना जस्तो पनि थियो होइन, पहिला त्यो झर्ना जस्तो थियो त्यो पनि देखाउँछु, पानी झर्दा झर्दैको छैन अहिले होइन, तर मेरो बिजनमा झरेको छैन होला, बिहान बिहानै त के झार्थ्यो होला पानी कुछ भी। अनि म जाने बेलामा चाहिँ यहाँभित्र टिका लगाउनु पर्ने हुन्छ, टिका लगाउँछु अनि फर्किन्छु, पहिला 1 राउन्ड हान्छु यहाँबाट वरिपरि होइन घुमेर, अनि यसो त्यही हो घन्टा बजाइदिउँ झन् साँगा आएर मैले फाइनल्ली भन्डा पनि बजाइसकेँ होइन, मजा आयो, अब म यहाँ वरिपरि राउन्ड हान्नेवाला छु, कट्टा यस्तो जानेछु, अनि त्यही हो यहाँ नाच्छु, पहिला होइन यो माथिबाट चाहिँ पानी झर्दै माथिबाट अहिले चाहिँ झर्दैन रहेछ होइन, किन झर्दैन त्यो चाहिँ मलाई थाहा भएन, र पहिला चाहिँ बबालसँग झर्थ्यो होइन, हो यहाँ चाहिँ पैसा अर्काउनु हुँदैन क्या, पहिला अझै पैसा पनि रहेछ क्या, पैसा पनि रहेछ होइन त्यहाँ बुझ्नु होला तपाईँहरूले, त्यसमा पनि रहेछ होइन, अब यहाँ कोही हुनुहुन्न होइन, कोही भएको चाहिँ म सोध्थेँ किन झर्दैन अहिले पानी भनेर, अहिले चाहिँ यहाँ किन पानी झर्दैन थाहा छ तिमीलाई, यहाँ यहाँबाट पहिला झर्थ्यो नि पानी यहाँबाट माथिबाट शनिबार मात्रै झर्छ, सो पानी चाहिँ यहाँ शनिबार मात्रै झर्दो रहेछ होइन, तर म आज चाहिँ सोमबार आएको छु, त्यो पनि बिहानै आएको छु, अन्त दर्शन गर्न त बिहानै नै आउने हो नि त, अहिले कोही हुनुहुन्न,
अब नेक्स्ट टाइम फेरि मान्छे मान्छे भएको बेलामा आउँछु अनि म भ्लग गर्छु होइन. त्यही हो यताबाट पनि जाने ठाउँ रहेछ. त्यो बाबुलाई सोध्छु म के कस्तो छ यो उता चाहिँ. पछि केटाहरूसँग आएपछि त यहाँबाट उता जाने हो होइन भाइ. यहाँ उयाँबाट चाहिँ कस्तो छ के छ उता पार्क छ उता बबाल छ बबाल छ. एक्लै जान त मिल्दैन होला है. तर एक्लै म जान्न म पछि साथीहरू लिएर आउनु ल. समझ्यौ समझ्यौ. भूकम्प जाँदा पनि होइन केही नभएको हो कि केही नभएको होइन. जोस् शक्ति चाहिँ फुल छ शक्तिमा आदेवको होइन. अब यहाँको एक दुईवटा क्लिपहरू हेरौँ अनि एकचोटि फेरि भेट्छु त म तपाईँहरूलाई झ्याप्प लाएर. बाजे हुनुहुन्न रहेछ. बाजे आउनुहुन्छ अनि टिका लगाउँछु अनि टिका लगाएपछि होइन अनि फर्किन्छु. त्यही मैले बाजेलाई पनि भेटिसकेँ. अब म टिका लगाइदिनुहुन्छ अनि म निस्किँदैछु यसो. अनि यहाँ अलिक ओरतिर हुनुहुँदो रहेछ होइन. खोजीओरी पनि मैले अब टिका लगाउने छु क्या तपाईँको हातबाट होइन. ए माथि जानुभएको थियो हजुर. सो आज चाहिँ अलिक बिहानै खासै नआउनु भएको होला है कि यतिकै आइरहने हुन्छ. ए अन टाइम नै हुन्छ है. र शनिबार चाहिँ धेरै हुनुहुन्छ होला. हजुर हजुर. ए यहाँ आइसक्यो होइन. अब टिका लगाइदिनु हुन्छ मलाई टक्क लाएर म फर्किनेवाला छु घरै. यो चाहिँ के हो खाने हो चलाउनु पनि पर्छ होइन. ल हजुरलाई धन्यवाद. ल आशीर्वाद चाहिँ दिनु भएन नि त मलाई. आशीर्वाद दिनु न टन्ने भगवान्ले. हजुर सही हो. मैले अब यहाँ टिका पनि लगाइसकेँ. अब म धेरै बस्दिनँ. भिडियो पनि एकदमै लामो भइसक्यो होइन. अनि यसो त्यही हो आउनु होला दर्शन गर्न होइन. महादेव दर्शन गर्न आउनु होला महादेवलाई. म त अब आइसकेँ त्यही हो. आन्टीहरू खिच्दै हुन्छ क्या र है. डिस्टर्ब गरेँ त मैले त. हजुर हजुरहरूले त टिका लगाउनु भएन है क्या हो. आन्टीहरूले त टिकै लगाउनु भएन सर. मैले त बाजेलाई बोलाएँ ओराएँ होइन. टिका पनि लगाएँ अनि म पनि यहाँबाट झरिसकेँ होइन. टिकटक चाहिँ म बबाल खालको बनाउनेवाला थिएँ कि तर एक्लै भएन. टिकटक चाहिँ म नेक्स्ट टाइम बबाल बनाउँछु केटाहरूलाई लिएर होइन. तर केही छैन अहिले. अहिले चाहिँ म आउने आउने भनेको र फाइनली म आइ पनि हालेँ होइन. साँगा आइसकेँ. आएर पनि म घुमेर पनि झरिसकेँ. अनि पसलहरू थियो ल टक्क त्यहाँ राख्न थालिसक्नु भएछ होइन आमाहरूले चाहिँ. त्यो यतातिर चाहिँ प्याक हुन्छ नि. त्यो तितौराहरू चाहिँ एकदमै धेरै हुन्छ नि. तितौरा खासमा दर्शन गर्न आउनुभन्दा पनि बढी तितौरा खान आउँछन् चाहिँ क्या साँगा चाहिँ होइन. त्यो तपाईँहरूलाई थाहा नै छ. साँगामा दर्शन गरेर पनि झरिसकेँ होइन. अहिले म यो पुलमा सिङ्गल थिएँ. अहिले चाहिँ लगभग 10-12 देखिसकेँ मैले होइन. अनि यहाँ अगाडि छन् क्या पार्वतीहरू त्यो अहिले देखिरहेको छन् होइन टक्क लाएर. त्यहाँ मैले खिच्न खासै उचित लागेन होइन. सबले जुत्ता लगाएको रहेछन् होइन. अहिले फेरि खोलेर हान्न सक्छन् जुत्ता फुकालेर होइन. त्यसैले म त्यति भ्लग गर्दिनँ त्यहाँ. टक्क जानेवाला छु. सो त्यही हो. अनि झर्दैछु दर्शन गरेर होइन. अहिले कोही थिएनन् कि पार्वतीहरू कोही थिएनन्. अहिले चाहिँ धेरै देखिसकेँ मैले अगाडि होइन. तर म धेरै बोल्न चाहन्न यो विषयमा होइन. मैले जान्छु ल. भिडियो त खिच्दै मिल्दैन होला है तपाईँहरूको कि मिल्छ को जरा सबर गरो होइन. ल मैले भिडियो नै खिचिनँ होइन. यो त्यही हो. के भन्यो नि त तपाईँहरू ल. के भन्नु नि त. मिल्छ कि मिल्दैन भन्नु नि त. नत्र म हालिदिनँ मिल्दैन है. हुन्छ हस् त्यसो भन्दै म घर जाँदैछु. थ्याङ्क यू फर वाचिङ. अनि यो भिडियो यहीँ गर्छु. तपाईँहरूलाई कस्तो लाग्यो मेन चाहिँ कमेन्ट गरिदिनु होला. अनि त्यही हो. सो नेक्स्ट भिडियोमा भेट्छु त झ्याप्पा लाएर.